Namo tassa bhagavato arahato samma sambuddhassa. Thank you.
சகுன் கணவர தம்பாடம் பூரே சோலிர டோலி ஐரக சகுன் கணவர தம்பாடம் பூரே மாகி மவிஹே பயோ ஆஜா சோரி ததியோ அஷ்யங்களே மாகி மவிஹே பயோ ஆஜா சோரி ததியோ அஷ்யங்களே Sang chhar ma chhar lai che phulla Ashyang shyang lai pya phulla हेरे को लोखा मा पानी मिले को शक्य होए झिलके शक्य होए
हेम साहित हेरे को लोखाम पानी मिले को तामांग रिम ठिम बुझाई चांग छर आजा ल्याए को तामांग रिम ठिम बुझाई चांग छर आजा ल्याए को माया त कहिले नि नघटोस मन मुटु कहिले नि नफाटोस माया त कहिले नि नघटोस मन मुटु कहिले नि नफाटोस डम्फुरे तम्बाको आशिषले सोचेको सबै पूरा होस डम्फुरे तम्बाको आशिषले सोचेको सबै पूरा होस् डम्फुरे तम्बाको आशिषले सोचेको सबै पूरा होस् डम्फुरे तम्बाको आशिषले सोचेको जो उई चांग बाग को चुम सेल
Kalau cosma lo bonsa, ada yang kecil siar bini bonsa. Amaku bak, maksud, abu amane
दुःख कष्ट गरेर जन्मायो अघि र दूध 10 धारा दूध खायो तपाई अब छोरीलाई हैन र आज छोरी त अब पराई घरकै हो र यो दूधको भार चाहिँ र आमाको यो भाग चाहिँ तपाईहरुलाई दिइराखेको छ यो सम्बन्ध जहिले सुकै कायम रहोस् हामी बाचिन्जेल
तपाईहरुको आयु चिरायु होस् र सुख शान्ति र दाम्पत्य जीवन पनि राम्रो होस् र आफ्नो घर परिवारलाई पनि एउटा मर्यादा आफ्नो संस्कृति अनुसार मान मणितो दिनु पाउँ मेरो भन्जीले राम्रो गरी खाओस् भनेर म मामाबाट एकदम धेरै धेरै शुभकामना छ हजुरहरुलाई मंगलमय एकदम एकदम जडा रितु हुन्छ है तपाईलाई थाहा होला है र अब अन्तिम यो हाम्रो तपाईहरुसँग एउटा कोसेली है यो चारदम भनिन्छ तामाङ कुरा बुहारी बनाएर राख्नु हुनेछ है आज देखि एक दिन भयो दुई दिन भयो तीन दिन भयो हुन्छ अहिले चाहिँ हामी गाजी राखेर आपा आमा राखेर घरको शाखा सन्तान बसेर आफ्नो माइती माइती साक्षी राखेर आज हामी यो हाम्रो छोरी चेलीलाई चाहिँ आज हाम्रो वैभव परिवारबाट चाहिँ तबाट हामी बिदा दिनको निम्ति चाहिँ आज हामीले यो चादन बक्तव्य गरेको र छु याङला हिमल डाङ्ग्री दापिन मुनाल से थेजी तोर गङ्गा भाषा चाहिँ हाम्रो तलको के अरे खोलाको माछाले पनि यो हामीले आज बोलेको सुन्दैछ तोर भनेको माथि हिमालको डाफे मुनाले पनि सुन्दैछ है गान्बा गान्छौँ भला पञ्चले आज यो सुन्दैछ र आज दिनमा वैभव ल पनि पनिरा तामाङ बनिरा तामाङ वैभवला जा छिरिङ दर्जी छिरिङ ल दर्जी छिरिङ वैभवला जाने छिरिङ ल छिरिङ ल छिरिङ दर्जी छिरिङ भनेपछि आज दिनमा हामीले चाहिँ अब वैभव परेडबाट चाहिँ तपाईँलाई
Ini sama, amro sore celi, wajib pori pak tio. Ini asing, langsung amro barang mai tio. Raa aju balapan jalan, agar aju kami ini sore amro. Bonina, bonina, bonina tamang lagi, jadi aju kami ini gising lagi. Aju dekhi kami ini sumpin desu. Aina, sumpin desu. Yo aju kami ini gore ko kuroja aju ko mati ko himal ko dapin mulai nu sunio. खोला को माछा लिन सुमिने समुद्र को माछा सुन्यो देवी दाउरा देउराली डाडा कणाका चारै दिशाका देवी देउराली पनि आज यो हामीले साधम गरेको यो चाहिँ सुन्यो र एक सुन्यो दुई सुन्यो तीन सुन्यो सुनेको सुनेन हो हे जकी आशी जी हो हे जीरो जीरो है र फेरि पनि है अब तीन पटक भन्नु पर्छ अब यो आज हामीले यो एउटा चारधाम बागधारा गरेको कारण चाहिँ हाम्रो छोरी चेलीले र आज हामीले एउटा जन्म दिउँ आमाले कर्म दिउँ बाबुले है र आजदेखि एउटा दुःख कुरो आज हामीले आफ्नो छोरी चेलीलाई अर्को कुटुम्बारीलाई हामी दिदैछौँ आजदेखि हैन र उमको टाफेमोलाले पनि सुन्यो खोलाको तला उनको मधेसको खोलाको नालाको माछा बस्ने सुन्यो चार दिशाको देवी देउताले पनि सुन्यो र भलापञ्च लामा मेमे लोबेन गम्फुरे राखेर साक्षी राखेर आज हामीले छोरी चेली हाम्रो वैभवको छोरी चाहिँ आज घिसिङलाई हामीले आजदेखि दिँदैछौँ टुम्बालाई र थेजी कि आथे नि हो अब छोरी चेलीलाई आज हामीले साक्षी राखेर देवी देउतालाई राखेर साक्षी राखेर हामीले जो बसी साक्षी राखेर सा पिन्जी सु पिन्जी फु पिन्जी सुम पिन्जी नाग्रो चाहिँ आरे पिम्बारे भने चाहिँ आजदेखि चाहिँ हामीले तपाईँलाई हाम्रो छोरी चेलीको चाहिँ आज हामीले तपाईँहरूलाई हाम्रो वैभव परिवारबाट वैभव सन्तानबाट परिवारबाट चाहिँ तपाईँहरूलाई हाम्रो छोरी चेलीको चाहिँ मासु दिउँ रगत दिउँ सास दिउँ नाक्रो त आपिम्बारे अनि चाहिँ हामीले तपाईँलाई रुइबा चाहिँ हामी दिदिउँ न हार त्यो हार चाहिँ हामी जब तक हाम्रो छोरी चेली जीवित रहन्छ तबसम्म त्यो हार चाहिँ माइतीकै पक्षमा बस्छ कारण चाहिँ त्यो चाहिँ माइतीको एउटा हार माइतीको माइतीको अधिकार त्यो किन राख्यो त भन्दाखेरि परि हाम्रो छोरी चेलीलाई कुटुम्बले के हेलाउँछ गर्ला हप्दारको लागि एउटा मुङ्रो ढुङ्गाको त्यो चाहिँ उहिलेको मेमे सबै दियो भने त हाम्रो सक्यो होइन त हाम्रो त अब रिस्तै हटायो तर त्यो कारणले गर्दा जबसम्म हाम्रो छोरी चेली रहन्छ तबसम्म चेली माइतीको रिस्ताको लागि चाहिँ एउटा हामीले यो तपाईँको एउटा रुइबा चाहिँ आपिम्बारे भनेर दिएको छैन हामी होइन हाम्रो रिस्ताको लागि आफ्नो माइती घरको बनको लागि यो चाहिँ एउटा चारधाम भनेको चाहिँ यो चारधाम भनेको चाहिँ चारधाम भयो पछिको देवी देउराली चाहिँ साक्षी चारधाम लागेको कारण यो यो अधिकार चाहिँ एउटा यो मात्रै यो मात्रै एकदम चारधाम छोडेर दिउँ एकदम हामी राख्यौँ चारधाम तिन धाम तिमीलाई दिउँ सास जगत एउटा चिज दिन गइ त हाम्रो अधिकार त्यो चाहिँ हामी राख्यौँ तपाईँहरूलाई त्यो दिएको अब आज तपाईँले एउटा कुरा सुन्नुहोस् आज उहाँबाट त फार्से पाउनुभयो उहाँले दिनुभयो जिम्मा रहनुभयो त तिमीले पनि घरमा गएर आफ्नो कुन कुन लानुमा चाहिँ बुहारीलाई देखाउ यता
अनि यो गरौ न त पहिले यो गरौ अ यसको नि जुन जित त दिला यो यो अनि यो तबाको हुन्छ हो यो याको साथी हाम्रो यत्र राख्नु स्वास्थ्य हो सरी आदाले लो यो उठाउनु बासु उठाउनु के लाइभ ओ छोदो छोदो यता राख्नु यो यो एक्सचेन्ज गर्नु एक्सचेन्ज गर्नु अनि यो तबा सम्झि सम्झि चाहिँ एकदम यो अनि र ल सुन न भन्न
इज्जत दे अगर तुझसे थोड़ा प्यार मैं कर लूं जाने जा देखो अब करो ना हम पे यूं सितम जान मेरी जा रही सन
आफुनी भई मन भई जाला आफुनी भई मन हामी जस्तो हैन होइन चाङ्बल त्यसो न भन चाङ्बल त्यसो मन दुखेको के हो आफुनी भई मन भई जाला आफुनी भई मन बिचारा मै चाङलाई चाङ्बाले न लागे अरु त कसले लै जाला मै चाङलाई चाङ्बाले न लागे अरु त कसले लै जाला Thank you.
Thank you.
बीते सारे मौसम बाबुल तेरे घर में अब चले पाओ मेरे पिया के शहर घिसिङ परिवार छिरिङ तामाङ को आज यहाँ हाम्रो शुभ एउटा मिलनमा हामी यहाँ बेउलीको घरमा हामीले जति पए हामीले जे गरे भूल गरे होला यो हटिना भएको जिब्रोले के भन्यो होला र कतै स्लिप भयो होला टङहरू यसमा हामी प्रथम हामी क्षमा चाहन्छौँ र आज हामी फेरि आफ्नो बुहारीलाई लिएर आफ्नो घर प्रस्थान गर्दैछौँ र हजुरहरू हामीले के कसो कति कुरोहरू नराम्रो भन्यौँ होला नराम्रो बिहेभहरू देखायौँ होला यसमा हामी अगाडिबाटै क्षमा चाहन्छौँ है तपाईँ माइती हुनुहुन्छ है एउटा सर्वप्रथम तपाईँ एकदम धर्म माइती ठुलो माइती हो है आज यहाँ उहाँको माइती नदेखे तापनि तपाईँ माइती हो र तपाईँलाई म एउटा दुई चार शब्द राखिहालेँ है र कतिवटा यो हड्डिना भएको जिब्रो के त टङ स्लिप पनि हुनसक्छ है मैले भनिहालेँ तपाईँहरूलाई क्षमा माग्दछु है र आज अब यसरी बेहुलीलाई हामी बिदाई गरेर लाँदैछौँ तपाईँहरूप्रति एउटा कोही नराम्रो उयो त छैन होला है र अब हामीले पनि बेहुली लगेर त्यसै राख्ने होइन उहाँलाई पनि लगेर घरमा एउटा बुहारी बुहारीको मतलब त्यो होइन कि छोरीको सम्मान हुन्छ होइन छोरी जसो गरेर राखिन्छ फेरि अहिले लगेर उहाँको र देउ घरमा पनि उहाँले मतलब बुहारीको ससुराले उहाँलाई देखाउनुहुनेछ हगि र अब यस्तै हो मानव जीवनमा छोरीचेली जन्मिन्छ एउटा घरमा तर कर्म त अर्को घरमा हुन्छ होइन दुःखमा नमर्नु ल सम्झी साहब है यसरी चिल्ले कुखुरा टिपेको जस्तो लगेर लोग्यो भनेर नभन्नुहोस् है र यसरी नै आज बिदाई अब समारोह हुँदैछ हो अब बेहुली अलिअलि आँखाबाट पनि रसिँदैछ नरसिनु होला सबैको हो यो घडी होइन जन्मेपछि मान्छेको धेरैवटा कार्यहरू हुन्छ छोराको त धेरै हुन्छ छोरीको दुई तिनवटा हुन्छ होइन र यो कार्यमा हामी जहिले तहिले हामी यो कार्यलाई हामीले अँगाल्नुपर्छ होइन जन्मिएपछि होइन यस्तै हो तपाईँहरू पनि हिजोको दिनमा नानी थियो आज युवा भयो युवा भएपछि बाउ भयो बाउ भएपछि बाजे भयो त्यस्तै हो होइन अब यो संसारसँग यसरी नै बिदा लिनुपर्छ र सन्दीप साहब फ्याबुलो कोही दुःख भयो होला एकदम दर्द भयो होला है एउटै आशीर्वाद छ तपाईँहरू बिचमा आज यत्रो एउटा तपाईँहरूको हो कुछ भी नहीं है तेरे कदमों से आगे कदमों से आगे कदमों से आगे तुझसे जो बांधे मैंने टूटेंगे ना धागे टूटेंगे ना धागे टूटेंगे ना धागे हाथ मेरा थामा तूने तेरी मेहरबानियां मेरे ना
से तेरी सारी परेशानियां मधाणियां हाय वे मेरे